एभ्रीवान, गुड मर्निङ, शुभ बिहानी, जे भने कुरा एउटै हो। आज चाहिँ मैले मेरो ब्लग यहाँ हलो देखाएर स्टार्ट गरेको छु भनेपछि तपाईँहरूले बुझिसक्नुभयो होला। हामी चाहिँ आज मकै रोप्न भनेर बारीतिर जाँदैछौँ। लास्ट टाइम मैले मेरो कम्युनिटी वालमा पोस्ट गरेको थिएँ युट्युबको, म गाउँ आउँदैछु भनेर। म चाहिँ अहिले गाउँमा मकै रोप्नु भनेर गाउँ आएको थिएँ, अनि हिजोबाट हाम्रो मकै रोप्ने काम सुरु भएको छ। अनि हाम्रो ड्याडीहरूले चाहिँ ड्याडी र ठुल्याडी भएर चाहिँ तल घुरेनमा चाहिँ मकै रोपिसक्नु भएको छ। अनि आज चाहिँ हामी ठुल्याडीको मकै रोप्न भनेर तल ठाडे भन्छ उहाँहरूको बारीलाई, ठाडे जान लागेको छौँ हामी। अनि अहिले चाहिँ यहाँनिर हाम्रो कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न मतलब यहाँ लाइक छोराछोरीहरू कोही पनि हुनुहुँदैन। ठुल ड्याडी, ठुल मम्मी अनि हाम्रो ड्याडी, हाम्रो मम्मी र बजु मात्रै, हाम्रो बजु मात्रै हुनुहुन्छ। हाम्रो बजे चाहिँ अहिले 89 वर्ष पुग्नुभयो, तैपनि जङ्गल गएर दाउरा लिएर आउनु भएको छ हाम्रो बजे। यति स्ट्रङ हुनुहुन्छ, यति स्टामिना छ हाम्रो बजेको स्टिल। कहाँदेखि लिएको बजे? अनि भनेको भए त म आफै लिइहाल्थेँ नि त। अनि किन गएको त तपाईँ? अनि यत्रो गरौँ भएन तपाईँलाई यत्रो भारी? सक्नुभयो त बोक्नु? के भन्नुहुन्छ तपाईँहरू हाम्रो बजेको बहादुरतापूर्ण कामलाई? तल कमेन्ट गर्नुहुन्छ। 89 इयर्समा स्टिल यत्रो भारी बोक्न सक्नुहुन्छ हाम्रो बजे भनेपछि जमानामा हाम्रो बजे कस्तो हुनुहुन्छ होला? अझ मैले सोधेको बजेलाई चाहिँ अब कस्तो भयो भनेको अब सक्छु भनेर त लिन गएको अरे हो। अनि माई ग्रान्ड मदर नेम इज कृष्णमाया सुनवार फ्रम रामे साहब है त। अनि त्यही भएर मान्छेहरू त्यति छैन। अनि दुवै पहिला त इन्डिभिजुअली आफै गर्थ्यौँ किनभने त्यति बेला मान्छेहरू धेरै हुन्थ्यो। अनि अहिले चाहिँ अब इन्डिभिजुअली नगरेर चाहिँ एक दिन एकजना गरेर गर्न लागेको छौँ। अनि आज चाहिँ हामीले ठुल्याडीको तलको काम सबै सक्ने भनेर आज ठुल्याडीकोमा जान लागेको छौँ। किनभने म पनि यो चाँडै मकै छरिसकेर म पनि काठमाडौँतिर जानुपर्नेछ, काठमाडौँ मेरो काम छ त्यही भएर। अनि अब चाहिँ आज ठुल्याडीको काम गर्न जान लागेको हामी। हाम्रो घरको एक हल गोरु छ, तल्लो घरको एक हल गोरु, दुई हल गोरु लगाएर चाहिँ तल सक्ने भनेर भनेको। तर एउटा प्रब्लम चाहिँ के आएको छ भनेदेखि, अहिले पहिला चाहिँ अब हामी सासानो मान्छेहरू धेरै हुन्थ्यौँ र बिउ रोप्नको लागि मान्छेहरू धेरै हुन्थ्यो। अहिले चाहिँ अब बिउ रोप्ने मान्छे नै छैन, त्यही भएर अब दुई हलमा अब ठुलमम्मी जानुभयो भने दुईजना हुन्छ बिउ रोप्ने, नभए एकजना मात्रै हुन्छ बिउ रोप्ने। त्यस्तै छ अहिले गाउँघरको स्थिति। लाइक यहाँ मात्रै होइन, अहिले अधिकांश गाउँको प्रब्लमै त्यही छ अहिले। अनि हाम्रो बाख्राहरू ब्याएको छ, सानो पाठा सुईभन्दा एकदम सानो पाठी छ यहाँनिर, त्यो चाहिँ कोरम्बेमा छ क्यारे, यसलाई चाहिँ कोरम्बे भन्छ। सानो मनु यहाँनिर छ। मनु के गर्यो तिमी? मनु राम्रोसँग देखिएन। यहाँ चाहिँ हाम्रो सानो मनु चाहिँ। अनि यहाँ चाहिँ त्यो माथिको खेतमा चाहिँ बाबाले मकै रोपिसक्नु भएको छ। अनि ऊ त्यो माथिको यो त्यो ठुल्ठुलो ढुङ्गाभन्दा माथिको बारीमा चाहिँ हामीले मकै छरिसक्यौँ हिजो। अनि यहाँ छ आँपको बोट हाम्रो, यो धेरै अगाडिको म स्कुल चार पाँचमा पढ्दाखेरि चाहिँ यो म यो आँप लिएर रोपेको। अहिले यत्रो भएको छ यो आँप, एकदमै मकै रोपिसक्नु भएको छ। ल अब हामी चाहिँ यहाँबाट तल जान्छौँ। अब ड्याडीले चाहिँ वस्तु छोडिसक्नु भएछ, तपाईँ जुवा लिएर जानु है ड्याडी, म यहाँ यो भिडियो बनाउँदै जान्छु क्या। अनि अहिले चाहिँ गाउँमा चाहिँ यस्तो फलामको हलो आएको छ अहिले। पहिला चाहिँ अब लाइक काठको हलो पनि युज त हुन्छ, तर अहिले यो फलामको चाहिँ अलिक सजिलो हुने रहेछ, त्यही भएर चाहिँ फलामको हलो अहिले युजमा आएको छ प्रायः जसो। अनि बाबा चाहिँ जुवा लिएर जानुभएको छ, हाम्रो मम्मी चाहिँ हाम्रो बिहान खाना साना बनाएर चाहिँ गइसक्नुभयो।
त्यो जाँदैन जाँदैन म अब त्यहाँबाट हलो बोकेर हिँडे है त गाइस किन लिएको यसलाई किन लिएको हाम्रो मम्मीले चाहिँ अनि हाम्रो पाठा चाहिँ छुटेछ माथि अनि यसको मामुसँग जाओस् भनेर मम्मीले चाहिँ बोकेर ल्याउनु भएको छ हाम्रो सानो बासी ल हामी चाहिँ बारीको नजिक आइपुगिसक्यो तलको चाहिँ हाम्रो बरबोट हो कहाँबाट गएको त यो बाछी कहाँबाट गएको हाम्रो अहिले मकै छर्न लागेको बारी चाहिँ यो हाम्रो यो बारीको नाम चाहिँ थडे भन्छ यहाँ मलसल हालेर सब रेडी भइसकेको छ भन्नु पर्यो फाइनली म यहाँ बारीमा आइपुगिसकेँ है हाम्रो बाबाले चाहिँ गोरु नारेको छन् अब यसरी देब्रे र दाहिने लाउनुपर्छ यो चाहिँ बुढा गोरु चाहिँ देब्रे हो अनि ठिटा गोरु चाहिँ दाहिने हो ठुलबाल चाहिँ कहिले रोप्यो नि अब हाम्रो अर्को हल पनि अब नार्दैछन् गोरु दुई हल लगाएर जोत्ने हो ल फाइनली दुई हल गोरु नै नारिसक्यो यहाँनेरि ल हलो हाल्नु ल अनि यहाँ चाहिँ दुईवटा छ आज हाम्रो हलो एउटा चाहिँ यहाँ पुरानो क्याटेगोरीको हाम्रो सधैँ प्रयोगमा आउने काठको हलो काठको हलो दुवै हल तलबाट जोत्नु नि फेरि दुई हलमा अप्ठ्यारो हुन्छ नि अब गोरु चाहिँ दुई हल छ अब यहाँ ल्याक अफ म्यान पावर भएको कारणले गर्दाखेरि चाहिँ अब बिउ हाल्ने चाहिँ म एकजना छु जोत्नु त म पनि जोत्ने हो अहिले खासै मलाई जोत्ने राम्रोसँग आइडिया त छैन तर अहिले जोत्छु म गोरु जोत्ने काम सुरु भयो म चाहिँ बिउ रोप्दैछु बाब्लो हाम्रो गाउँको एउटा बाजे मेरो चाहिँ बाजे पर्छ स्कुल जान लाग्नु भएको रहेछ मैले चाहिँ यहाँ बोलाएर बिउ सर्नु बोलाएको छु यहाँनिर अहिले चाहिँ हामी दुईजना भयौँ यहाँनिर बिउ रोप्ने दुई हल गोरु
مكاي سي مونا كامل ناري هذا أملي مك روبيك مكاي سان. بيزا كبا عمرين تيو مكاي رام سيتو. لا يا أملي سي. يتي جودي ساكيم تيو تالا غارا دخي. जाड ब्रेक अब जाड ब्रेक पछि हामीहरु डाँडामा वारी पुकी अब यहाँबाट उता माथि अबको 2 घण्टामा सक्छु होला हामीले जोतेर अनि चाहिँ यत्र पानी घर धरे आ कुरा गर्दै छन् यहाँ अब हाम्रो यहाँ खाजा ब्रेक जाड ब्रेक सकेर चाहिँ हाम्रो यहाँ जोत्ने काम फेरि सुरु भएको छ अब لا हाम्रो चाहिँ अब गोरु आजको मकै रोपाई पनि सकिन लागिसक्यो फाइनली हामी चाहिँ अहिले यहाँ छम अब यति मात्रै बाँकी छ हाम्रो 7 घण्टा भयो कन्टीन्यु काम गरेको अब चाहिँ हाम्रो फाइनल चरणमा छ Finally, हाम्रो गोरु जोतेर पनि सकियो आजको गोरु जोता कार्यक्रम भोलि अर्को ठाउँमा छ जोत्ने कार्यक्रम हाम्रो आज चाहिँ ठुलाहरुको सकिसकेको छ अब चाहिँ म यहाँ गोरु छोडिदिन्छु है त ल हाम्रो चाहिँ अहिले यहाँनिर गोरु जोत्न सक्यो अनि मैले यहाँ गोरुहरू पनि छोडिसकेँ अनि अब हामी चाहिँ घरतिर जान लागेको अब अनि एउटा ब्याड लक चाहिँ के भयो भनेदेखि मैले यहाँ भिडियो गरिरहँदाखेरि मेरो ट्राइपोडै भाँच्यो है ट्राइपोडको टुक्रा चाहिँ यहाँ छ ट्राइपोड भाँच्यो एनिवे केही छैन मैले चाहिँ लाइक गाउँघरमा चाहिँ अब भइरहेको कुराहरूलाई चाहिँ मैले आज क्यामेरा क्यामेरामा चाहिँ आज भिडियो थ्रु क्यामेरा चाहिँ मैले भिडियो क्याप्चर गर्न खोजेको थिएँ जुन कुराहरू सक्सेस भयो आज अनि ठुल्याडी चाहिँ अलरेडी यो के अरे गोरुहरू लिएर अनि हलो जुवा लिएर चाहिँ गइसक्नु भएको छ अब मेरो हलो जुवा चाहिँ यहाँनिर छ
अनि हाम्रो घर यहीँनिर तपाईँ एन्ड त्यो टिभीको बिसाउको त्यहाँदेखि भएको छ त्यहीँनिर हो म त्यहाँ लगेर राख्छु अब गोरु तर आज जस लास्टै थाकियो आज है अनेस्टली भन्दाखेरि चाहिँ हामीले चाहिँ अलमोस्ट सात भनेको 7.5 घन्टा चाहिँ हामीले कन्टिन्यू जोत्यौँ अब तपाईँको खाजा साजा खाँदा यताउता गर्दाखेरि लगभग 7 घन्टा चाहिँ हामीले कन्टिन्यू जोत्यौँ आज है अनि ठुल्याडीको चाहिँ लगभग लगभग हामीले आज सक्यौँ अनि यही तल देखिएको बारी ठुल्याडीहरूको अलिकति बाँकी छ अनि हामीले चाहिँ अरू सक्यौँ बा हाम्रो चाहिँ डल्लै बाँकी छ उता पर डाँडाको बाँकी छ अनि यहाँ घरमाथि बाँकी छ हाम्रो चाहिँ हामीले चाहिँ गरेको छैन अब भोलि पर्सि अब 2-3 दिन कन्टिन्यू लगाएर हामीले सक्छौँ हाम्रो चाहिँ अनेस्टली भन्दाखेरि चाहिँ अब मैले कति आफ्टर अब दिस 4-5 वर्ष चार पाँच छ सात 8-9 वर्ष पछि नै जोतेको मैले अनि त्यो धेरै थाकेको छ अब चाहिँ म गएर खासाजा खाएर चाहिँ अब रेस्ट गर्छु अब तपाईँहरूलाई चाहिँ म अब एकै तालमा अब कुन हुन्छ अब लाइक मकै रोपेको ब्लग त सकिहाल्यो अब जहाँ अब मैले ठुल्याडीको रोपे पनि हाम्रो रोपे पनि अब कुराकानी एउटै हो जहाँ रोपे पनि मकै रोपेको ब्लग चाहिँ यो वर्षको 2080 चाहिँ मैले आज ब्लग क्याप्चर गर्न चाहिँ सक्सेस भएँ भनौँ न म काठमाडौँमा थिएँ ड्याडीले बोलाएर चाहिँ म गाउँ आएको त्यो कुराहरू चाहिँ कम्प्लिट भयो अब त्यस्तै गाउँघरमा हुने अब अर्को ब्लगमा चाहिँ म फेरि जस्ट लोकल अर्ग्यानिक ब्लग चाहिँ म बनाउँछु अब कुन हुन्छ त्यो चाहिँ अनि अब ढिलै भए पनि तपाईँहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना जस नयाँ वर्षले तपाईँको तपाईँहरू सबैजना राम्रो होस् यही विस गर्न चाहन्छु ढिलै भए पनि र यति भन्दै म आजको ब्लग चाहिँ यहाँ इन गर्छु है त गाइस वन्स अगेन ह्याप्पी न्यु इयर अनि दिस मच इनफ फर टुडे है त गाइस